नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको सामग्री लिएर हजुरहरुमाझ पस्कन उपस्थित भइसकेको छु भने यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत छ। साथीहरु, आजको यो भिडियोमा हामीहरुले प्रयोग गर्ने WhatsApp च्यानल कसरी बनाउने त भन्ने बारेमा जान्ने छौं। हजुरहरुले यो भिडियो पुरा हेरिसकेपछि WhatsApp च्यानल बनाउन जान्नुहुनेछ। त्यसोभए कसरी बनाउने त WhatsApp च्यानल, यो प्रयोगात्मक भिडियो हेरौं। WhatsApp मा च्यानल बनाउनको लागि WhatsApp खोल्नु होला र WhatsApp खोलिसकेपछि अब यो माथितिर रहेको अपडेट्स मा क्लिक गर्नु होला। यहाँ हजुरले देख्न सक्नुहुन्छ अपडेट्स, यो अपडेट्स मा क्लिक गर्नु होला। त्यसपछि अब हजुरले यो च्यानल्स को दायाँपट्टि त्यहाँ प्लसको चिन्ह देख्न सक्नुहुन्छ। यहाँ रहेको छ प्लसको चिन्ह, यो प्लसको चिन्ह रहेको छ, यसमा क्लिक गर्नुहोस्। अब हामीहरुले यहाँ दुईवटा अप्सन पाउँछौं, क्रिएट च्यानल र फाइन्ड च्यानल्स भनेर लेखिएको छ। अब हजुरले यो क्रिएट च्यानल मा क्लिक गर्नु होला। हजुरले फेरि यो कन्टिन्यू मा क्लिक गर्नुहोस्। यो कन्टिन्यू मा क्लिक गर्नु होला। च्यानलको नाम राख्नु होला। म यहाँ मेरो च्यानलको नाम राख्छु। यहाँ मैले मेरो नाम लेख्छु है त। हजुरले चाहिँ यो आफ्नो च्यानलको प्रोफाइल फोटो पनि राख्न सक्नुहुन्छ। यो क्यामेराको चिन्हमा क्लिक गरेर आफ्नो च्यानलमा चाहिँ प्रोफाइल फोटो राख्न चाहनुहुन्छ भने यो जुन क्यामेराको चिन्ह छ यसमा क्लिक गर्नु होला। च्यानलको लागि फोटो चुन्नुहोस्। मैले यो फोटो चुने। हजुर साथीहरु, डन मा क्लिक गरे। अब हजुरले आफ्नो च्यानलको नाम पनि राख्नु भयो र च्यानलमा प्रोफाइल फोटो पनि राख्नु भयो। अब यो क्रिएट च्यानलमा क्लिक गर्नु होला। यहाँ रहेको छ क्रिएट च्यानल, यसमा क्लिक गर्नुहोस्। हजुर साथीहरु, एकदम सजिलोसँग अब यो WhatsApp च्यानल बन्यो। यसरी हजुरले आफ्नो WhatsApp मा सजिलोसँग WhatsApp च्यानल बनाउन सक्नुहुन्छ। पोस्ट गरिसकेपछि हजुरलाई WhatsApp च्यानलमा कसले फलो गरेको छ त त्यो फलो गर्ने मान्छेहरुले तुरुन्तै देख्नेछन्। र साथीहरु, हजुरले बनाउनु भएको WhatsApp च्यानलको लिंक हजुरले यदि सामाजिक सञ्जालहरुमा अथवा कहीँ पनि शेयर गर्न चाहनुहुन्छ, बाड्न चाहनुहुन्छ र जसले गर्दाखेरि जुन WhatsApp च्यानल लिंक छ त्यसलाई जो कहिले पनि फलो गर्न सक्छन् र हजुरले आफ्नो फलोवर बढाउन सक्नुहुन्छ। त्यसको लागि हजुरले आफ्नो च्यानलको लिंक शेयर गर्नको लागि यो च्यानल लिंक मा क्लिक गर्नु होला। यहाँ रहेको छ च्यानल लिंक, यसमा क्लिक गर्नुहोस् र त्यसपछि अब यहाँ विभिन्न माध्यमबाट आफ्नो WhatsApp च्यानलको लिंक शेयर गर्न सक्नुहुन्छ। जस्तो कि यहाँ हेर्नु होला, सेन्ड लिंक via WhatsApp, शेयर माई स्ट्याटस, कपी लिंक, शेयर लिंक गरेर यसरी चार तरिकाबाट आफ्नो WhatsApp च्यानलको लिंक शेयर गर्न सक्नुहुन्छ। जसले गर्दाखेरि WhatsApp च्यानलमा फलोवर बढाउन मद्दत पुग्नेछ। यसरी आफ्नो आवश्यकता अनुसार आफुलाई मन पर्ने, आफुलाई इच्छा लागेको अनुसार कुनै पनि तरिकाबाट आफ्नो WhatsApp च्यानलको लिंक सामाजिक सञ्जालहरुमा शेयर गर्न सक्नुहुन्छ। साथीहरु, यो थियो हामीहरुले प्रयोग गर्ने WhatsApp च्यानल कसरी बनाउने त भन्ने बारेको एउटा जानकारीको भिडियो। हजुरले आफ्नो व्यस्तताको समयलाई निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भयो। म हृदयदेखि नै मुरीमुरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरु छन् भने प्रतिक्रिया छोड्न पनि नभुल्नु होला। र यस्तै ससाना कुराहरुको जानकारीको भिडियो हजुरले हेर्न चाहनुहुन्छ र यो च्यानललाई अझैसम्म सब्स्क्राइब गर्न भुल्नु भएको छ अथवा गर्नु भएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरेर घण्टीलाई पनि दबाउन नभुल्नु होला भन्दै म आजको यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल, नमस्कार।